Welcome back everyone to another vlog of Shikoku where I started my journey from Oita and Shikoku welcomed me with heavy rain soaked and drenched and visited uh, Opoke George, take a mystical boat ride with beautiful views. त्यसपछि I ended up in riders in Okumonobe र बिहान राम्रो कामसँगै मैले यहाँ बिदाई गरेँ 3 दिने लामो मेरो ट्रिपमा वेदर फोरकास्टको अनुसार एक दिनलाई छोडेर 2 दिन लगातार पानी पर्ने आकलन गरिएको थियो बट समहाउ इट टर्न इन्टु सनी डे बिहानीको कामसँगै रमाउँदै कोची सिटीतर्फ लागे बाटोका ती ससाना गल्ली टर्न एन्ड ट्विस्टी रोड्स हुँदै म योको नामी स्काइलाइनतर्फ लागेँ जुन चाहिँ कोची सिटीको कोस्टल एरियामा रहेको थियो अ ब्युटिफुल साइट सिन एरिया जहाँबाट समुद्रको भ्यू यति राम्रो देखियो कि शब्दले बयानै गर्न सकिन्न अ ब्युटिफुल एक्सपिरियन्स Learning how to stand when the ground gives out. Getting used to quiet when the noise dies down. I can see the damage when I look around, but I'm still here breathing, so I'm here for now. If I could step outside my head. जापानमा रेगुलरली समुद्रहरू चाहिँ अब हेरिरहेको हुन्छ होइन अभियसली इन फुकुओका हाल्छ अनि त्यहाँदेखि अझै थुप्रै ठाउँ बट अहिलेसम्म हेरेको समुद्रमध्ये चाहिँ होइन मलाई चाहिँ अति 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 नै बेस्ट लाग्यो किन भन्दाखेरि अब फ्यु रिजन्स है नम्बर 1 अभियसली द रोड है अति नै दामी कर्भ ट्विस्टी टर्न अनि त्यसपछि द नेक्स्ट द बिगेस्ट वान भनेको चाहिँ समुद्रको कलर क्या लाइक इट्स कस्तो दामी टाइपको ब्लू होइन अनि त्यसपछि अब पुरै पानी पर्छ भने त बसेको थियो नि त म अनि लाइक इट्स सो गुड सनी डे अनि त्यहाँदेखि त लाइक द भाइब इज अति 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 नै बवाल भएको थियो होइन अनि यो कोस्टल साइडमा कुदाउँदै जानु पाउनु इट्स अ डिफ्रेन्ट भाइब अनि त्यसपछि गइरहेको थिएँ म अनि अब यसको अगाडि चाहिँ अब यो सिकोकुको एउटा आइकनिक ठाउँै भनौँ न अब जहाँनिर चाहिँ होइन वेलहरू देखिने यताउति त्यही भएर वेल वाचिङ स्टेसन भन्ने नामले चिनिने रहेछ होइन अनि त्यहाँनिर चाहिँ म अब रोक्न पाइनँ भन्दा नि आई जस्ट वान्ट टु किप राइडिङ किन भन्दाखेरि भर्खरै ब्रेक लेदर टर्न सर्टहरू हानिरहेको थियो अनि त्यसपछि म पुग्नुपर्ने ठाउँ पनि बेग्लै थियो अनि त्यही भएर मैले त्यहाँ कसै रोक्न पाइनँ सो त्यहाँको फुटेज चाहिँ यस्तो थियो अति दामी थियो मान्छेहरू आउने हेर्ने यताउति होइन इट्स गुड भाइब बट दिस टाइम आई कुड नट स्टे दे बट नेक्स्ट टाइम यदि भयो भने आई विल डेफिनेटली र यसपछि चाहिँ म अब समुद्रको कोस्टल एरिया छोडेर होइन आई एम ब्याक टु द माउन्टेन्स अनि जहाँनिर चाहिँ अब मेरो नेक्स्ट डेस्टिनेसन थियो नाकाचु भ्याली सिकोकुको एउटा अति नै बवाल नियर ब्लू भनेर चिनिने रिभर वाटर होइन जहाँनिर चाहिँ देख्न पाइन्थ्यो नाकाचु भ्याली चाहिँ अब मैले जहाँसम्म हेरेँ अनि रिसर्च गरेको थिएँ इट्स अ प्योर लाइक अब इट्स अ थेरापी प्लेस क्या अब फर नेचर लभर होइन अनि त्यसपछि नेचरमा रमाउने मान्छेहरूको लागि away from the city area and here it is. A few moments later. ओके सो म चाहिँ नाकाचु भ्याली भन्ने ठाउँमा आइसकेको छु अब हेरौँ एक्सपेक्टेसन चाहिँ खत्रै राम्रो निलो पानीहरू हेर्ने मन छ होइन सो यहाँबाट पनि देख्न सकिन्छ ल हेरौँ है त के कस्तो छ
भगहरूमा होइन यताउतिमा हेरिरहेको ठाउँ आफै आइरहेको छु यु क्यान सी कलर है रियलमा अति दामी छ पानी परेर नि अझै फोहोर भइरहेछ सफा हुँदा झन् कस्तो होला नागाजु भ्यालीमा चाहिँ घुमिरहँदाखेरि वान थिङ आई रियलाइज कि अब ब्याकग्राउन्ड म्युजिकहरू हालिरहनु पर्ने जरुरतै थिएन होइन यो फुटेजहरूको लागि किनभने यु निड टु लिसन द फ्लो अफ वाटर है अनि त्यहाँदेखि वरिपरिको त्यो पार्ट्सहरू अनि ठुलो झरना टाइपको साल पानी छ अनि एकदम त्यस्तो सिताहरू होइन आएर एकदम शीतल भएर नेक्स्ट एक्सपिरियन्स भनौँ होइन अति नै होला अनि त्यो हेर्नको लागि पनि अनि त्यहाँनिर भएको त्यो चट्टानहरू ढुङ्गाहरू हेर्दाखेरि पनि होइन त्यहाँदेखि डिफ्रेन्ट लेभल त्यसपछि फेरि ब्याक टु द रोड्स एन्ड नाउ फाइनली वान लास्ट थिङ टु सी फर डे 2 है विच इज सिमान्तो रिभर अनि त्यसपछि यहाँनिर भएको स्पेसल ब्रिज है सो हियर इज इट गाइज ओके सो वान अफ द फेमस स्पट अफ कोची है हेर्नै पर्ने सिमान्तो रिभर वान अफ द क्लियरेस्ट वाटर इन जापान भनेर भनिन्छ होइन एन्ड सबमर्जिबल ब्रिज है यसको चाहिँ ठ्याक्क यताउति केही पनि हुन्न साइडमा अनि ठुलो बाढीहरू आउँदा पनि ब्रिजलाई कुनै असर नपर्ने तरिकाले बनाएको ब्रिजहरू हो यो ल यस्तो छ मौसम हावा एकदम चलिरहेको पानीको छिट्टा पनि हानिदिइरहेछ सो म चाहिँ अब निस्किन्छु होला अनि लेट्स सी अब के हुन्छ होइन आज सायद कोची बसेको भए पनि नराम्रो हुँदैन थियो होला बट म कोचीभन्दा अलिकति माथि नै आएँ सिमान्तो रिभर साइडतिर अनि मेरो यो इभेन्टको त सबै स्पट दामी नै लागिरहेको थियो बट एटलिस्ट आई होप कि म युएफओ लाइन र माथिको त्यहाँको हाइलाइट सिकेको कालास्तो भन्ने ठाउँ चाहिँ जसरी भए पनि घुमेर जान्छु भन्ने सोच थियो अब म त्यसकै छेउको एउटा राइडर सिन फेरि हिजो बसेको जस्तै त्यो ठाउँ युएको गरेको छु त्यही भएर त्यहाँ अब जानु लागिरहेको छु एकदम अब माथि कस्तो छ मौसम सो विन्डले है नोइज उयो आइरह्यो होला सो लेट्स सी गाइज अब कस्तो हुन्छ है माथि र यो सँगै म लागेँ आफ्नो डे 3 को वासस्थानतिर विच इज अनदर राइडर सिन तर यो भनेको चाहिँ मेरो फाइनल डेस्टिनेसनको एकदम छेउमा थियो होइन अनि सो ब्याक टु द माउन्टेन्स अप्पर हिल्स अनि अति नै दामी हुनेछ सी यु गाइज इन नेक्स्ट भ्लग थ्याङ्क यू भेरी मच फर यर सपोर्ट